नमस्कार न्यूज टुडे मा स्वागत छ म पुण्य धमला न्यूज टुडे मा हामी समसामयिक विषयवस्तुको उठान मात्रै गर्दैनौ यसका भित्री अन्तरिक केलाउने गर्छौ र सरकारवालासँग विभिन्न पक्ष विपक्षमा रहेका सरकारवालाको भनाई पनि राख्ने गर्छौ आज पनि हामी बालकुमारी घटना आज भन्दा करिब एक महिना अगाडि बालकुमारीमा आन्दोलनरत विद्यार्थीहरूमाथि गोली चल्यो र दुईजना युवाले अनाहकमा ज्यान गुमाउनु पर्यो र सँगसँगै बालकुमारीमा भइरहेको आन्दोलन स्थलमा पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चलेको सरकारी गाडी समेत जलाइयो यो घटनामा जाँचबुझ आयोग गठन गरेको थियो सरकारले जाँचबुझ आयोगले शुक्रबार मात्रै प्रतिवेदन दिएको छ र त्यो प्रतिवेदनमा मन्त्री ज्वालामाथि यो घटनास्थलमा पुगेर यो घटनालाई उक्साउन अर्थात् आन्दोलनरत रहेका विद्यार्थीलाई उक्साउन भूमिका खेलेको भन्दै गम्भीर आरोप मन्त्री ज्वालामाथि लगाइएको छ तर शुक्रबार अर्थात् एक साता अगाडि प्रतिवेदन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बुझाइसकेको छ जाँचबुझ आयोगले तर यति बेलासम्म पनि नैतिकताको उच्च प्रदर्शन गर्दै मन्त्री ज्वालाले राजीनामा नदिएको र प्रधानमन्त्री पुष्पकमल दाहालले निष्कासन गर्न नसकेको भन्दै यति बेला सडकदेखि सदनसम्मै मन्त्री ज्वालाको राजीनामाको दबाब सृजना भइरहेको छ र सदनमै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपाका सांसदहरूले सरकारको तीव्र आलोचना गरेका छन् र मन्त्री ज्वालालाई राजीनामा दिन दबाब दिएका छन् नैतिकताको प्रदर्शन गर्नुपर्ने भन्दै तर गृहमन्त्रीलाई बुझाइएको प्रतिवेदन अध्ययन गरेर यसबारेमा कार्यान्वयनमा जाने भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत 6 गतेको संसदको बैठकमा आफ्नो धारणा सार्वजनिक गरेका थिए र जति बेला आयोग जुन यो जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनमा औल्याएका विषयहरूलाई सरकारले गम्भीर रूपमा लिएको र यो घटनामा मन्त्री पुगेका कारण जुन दुई युवाहरू मारिएको भन्दै हत्या भएको स्वयं प्रधानमन्त्रीले स्वीकार गरेको भन्दै सांसदहरूले यति बेला सरकारकै आलोचना गरिरहेका छन् संसदप्रति सरकार उत्तरदायी भएन भनेर प्रश्न उब्जाइरहेका छन् सदनमा प्रमुख प्रतिपक्षी दल एकजुट भएर नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले एकजुट भएर सरकारलाई खेदो खनिरहेका छन् र मन्त्री ज्वालाले नैतिकताको प्रदर्शन नगरेको अर्थात् नैतिक रूपमा पतन हुने काम मन्त्री ज्वालाले गरे भन्दै आलोचना गरिरहेका छन् हामी तपाईँलाई आजको संसदमा उब्जिएका विभिन्न प्रश्नहरूको बारेमा पनि जानकारी गराइरहेका छौँ र संसदको पछिल्लो अवस्था पनि हामीले तपाईँलाई देखाइरहेका छौँ जुन बालकुमारीमा दुईजना युवाहरूको मृत्यु ज्यान जाने गरी भएको घटनामा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला जिम्मेवार रहेको जाँचबुझ आयोगले जुन प्रतिवेदन बुझाएको छ दृश्यमा तपाईँले देखिरहनु भएको छ बालकुमारीमा करिब एक महिना अगाडि जुन घटना भएको थियो आन्दोलनरत युवाहरूलाई उनीहरूको माग सामान्य थियो कोरिया जानका निम्ति एउटा विधामा फारम भरेकाले अर्को विधामा पनि फारम भर्न पाउनु पर्यो र परीक्षा दिन पाउनु पर्यो भनेर उनीहरूले माग राखेका थिए स्वदेशमा रोजगारी नपाउँदाको आक्रोश अर्थात् पीडा युवाहरूले सडकमा आएर पोख्नु परेको थियो यो देशकै लागि सरकारकै निम्ति एउटा विडम्बना थियो किनकि युवाहरूले बाध्यताले विदेश जान्छु भन्दा प्रहरीलाई प्रयोग गरेर बल प्रयोग भयो बल प्रयोग मात्रै भएन गोली चलाइयो सिधै ताकी ताकी जुन सुरक्षा निकायले स्थितिलाई नियन्त्रणमा लिन अर्थात् भिडलाई तितरबितर पार्न नियन्त्रणमा लिन विभिन्न खालका प्रक्रियाहरू छन् जस्तै हवाई फायर गर्नुपर्ने अर्सु ग्यास प्रहार गर्नुपर्ने तर यहाँ त ताकी ताकी सिधै युवाहरूमाथि गोली प्रहार भयो जसमा सरकारको तीव्र आलोचना भयो तत्कालीन समयमा घटनास्थलमा पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाशवालाको त्यति बेलैदेखि आलोचना भयो र प्रहरी महानिरीक्षक समेतले यो घटना उत्तेजित बनाउन मन्त्री ज्वालाले भूमिका खेले भनेर तत्कालीन समयमा आरोप लगाएका थिए यही घटनाले यति बेला सदनदेखि सडक तताएको छ सडकमा नेकपा एमाले समर्थित विद्यार्थी सङ्गठनका नेताहरू सडकमा उत्रेका छन् भने सदनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगै रासोपा र राप्रपाका सांसदहरूले आलोचना गरिरहेका छन् प्रधानमन्त्रीमाथि खबरदारी गरिरहेका छन् र भनिरहेका छन् मन्त्रीलाई बर्खास्त गर्नु पर्यो एमाले सांसद रघुजी पन्तले आजको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै जुन प्रधानमन्त्रीमाथि नै नैतिकताको पाठ पढाए प्रधानमन्त्रीमाथि मात्रै होइन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा मागे किनकि बालकुमारी घटनाको जाँचबुझ आयोगले उनीमाथि गम्भीर
अभियोग लगाएको थियो यो घटनाका मुख्य दोषी भनेर औँल्याएको थियो र सँगसँगै अख्तियारको छानबिनमा परेका जनस्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र लुम्बिनी स्थित रामग्रामको जग्गा भाडामा लगाउने विवादास्पद निर्णय गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीमाथि समेत अनेकन प्रश्न उठाउँदै एमाले सांसद रघुजी पन्तले सरकारलाई नैतिकताको पाठ पढाए। प्रधानमन्त्री पुष्पकमल दाहालसँगै तीनजना मन्त्रीमाथि नैतिकताको पाठ पढाउँदै संसदमा खरो रूपमा भाषण गरे र एमाले चुप लागेर नबस्नेसम्मको चेतावनी दिएका थिए। अब हामी तपाईँलाई रघुजी पन्तले संसदमा कस्तो अभिव्यक्ति दिए त यो देखाउँछौँ। प्रधानमन्त्री सुशासनको भाषण गरेर हिँड्नुहुन्छ, भ्रष्टाचारको विरुद्धमा भाषण गरेर हिँड्नुहुन्छ र अर्कोतिर उहाँको पर्यटन मन्त्रीले सिफारिस गरेको, उहाँले नियुक्त गरेको लार्क्याल लामाले लुम्बिनी विकास कोषका उपाध्यक्षको हैसियतमा लुम्बिनीमा गरेको रामग्राममा गरेको कामलाई सम्पूर्ण सरकारी माध्यमहरू सम्बन्धित निकायहरू र लेखा समितिले समेत अनुपयुक्त र माने नियम र कानुन विपरीत ठहराउँछ र उहाँले ती सबै फिर्ता लिनुहुन्छ। त्यस्ताको लै लैमा लागेर प्रधानमन्त्री त्यो कार्यक्रमको उद्घाटन गर्न जानुहुन्छ, यो के को तागतले? अनि प्रधानमन्त्रीले नैतिकताको भाषण गरेर हिँड्नुपर्छ मिल्छ? नैतिक रूपले पर्यटन मन्त्री र लार्क्याल लामालाई उहाँले हटाउनुपर्छ। उहाँ यदि नैतिकतामा विश्वास गर्ने हो भने र उहाँले आफैले पनि जनताको अगाडि जवाब दिनुपर्छ, किन जानुभयो त्यहाँ अवैधानिक कामको उद्घाटन गर्न? त्यति मात्र होइन, जुन दिन बालकुमारी घटना घट्यो त्यही दिन प्रकाश बालाले राजीनामा दिएको भए एउटा चाहिँ स्थिति एउटा नैतिक देखिन्थ्यो, तर उहाँले राजीनामा दिनुभएन। सभामुख महोदय शेरबहादुर तामाङको छोरो न्याय कानुन मन्त्री हुनुहुन्थ्यो, गल्ती केही होइन, बोल्दाखेरि चुक मात्र भएको, शब्द माथि तलमाथि परेको, तर बोलेको कुरामा विवाद हुनासाथ केपी ओलीको प्रधानमन्त्री कालमा शेरबहादुर तामाङले मन्त्री पदबाट राजीनामा दिएर नैतिकता देखाउनु भयो। यति मात्र होइन सभामुख महोदय, सबभन्दा गम्भीर कुरा त के छ भन्दाखेरि आजसम्मको नेपालको राजनीतिक इतिहासमा पञ्चायतकालदेखि आजसम्म अख्तियारले बयान लिएपछि कुनै पनि बयान लिन बोलाएपछि कुनै पनि मन्त्री पदमा बस्दैन, झन्डा हल्लाउँदै मन्त्री बयान दिन गएको दुर्दशापूर्ण दृश्य यसैपालि देखियो। 33 सालमा डाक्टर तुलसीगिरी प्रधानमन्त्री थिए, भेषबहादुर थापा अर्थमन्त्री, हर्क गुरुङ पर्यटन मन्त्री थिए र त्यो बेला गणेशा काण्ड खडा गरियो। गणेशा काण्ड कसरी खडा गरियो? ज्ञानेन्द्रले एउटा पानी जहाज कम्पनी खडा गरेर विदेशीसँग मिलेर कम्पनी खोल्न खोजेका थिए, नेपाल सरकारले त्यसो अरबौँ रुपियाँको जमानी बस्नु पर्थ्यो, यो गर्नुहुन्न भने बापत गणेशा काण्ड खडा गरेर मलाई हटाइयो भनेर भेषबहादुर थापाले आफ्नो संशोधनमा लेखा छन्। तर त्यति गर्दाखेरि पनि जब त्यो बेला प्रश्न उठ्यो, पत्र पत्रिकामा चर्चा हुन थाल्यो, मुद्दा चल्नुभन्दा अगाडि नै तुलसीगिरी भेषबहादुर थापा र पर्यटन मन्त्री रहेका भेषबहादुर थापाले राजीनामा दिए। यहीँ अहिले पनि सांसद हुनुहुन्छ माननीय सर्वेन्द्रनाथ शुक्ला, 60-61 सालको कुरा होला, उहाँलाई चाहिँ बयान लिन बोलायो अदालतले, अख्तियारले होइन। रविन्द्रनाथ शर्माको भ्रष्टाचार सम्बन्धी मुद्दामा रविन्द्रनाथले उहाँको तर्फबाट आफूलाई साक्षी राख्नुभएको छ, साक्षीको हैसियतमा रविन्द्रनाथजीको साक्षीको हैसियतमा अदालतमा बयान दिन गएर आएपछि उहाँले पदबाट राजीनामा दिनु हो। यही हो नजिर, पञ्चायतकालको नजिर हेर्नुहोस्, बौद्धलकालको नजिर हेर्नुहोस्। त्यति मात्र होइन, लौडा काण्डमा बयान लिन अख्तियारले बोलाएपछि गिरिजाप्रसाद कोइरालालाई राजीनामा बुझाएर तारिणी दत्त चटौत राजीनामा दिन जानुभयो। आज सुशासनको भाषण गर्दै हिँड्ने, सुशासनको भाषण गरेर नथाक्ने सरकारी जग्गा फिर्ता ल्याए, हँ, त्यो सरकारी जग्गाको छानबिन कसको पालामा भएको थियो? ओलीको पालामा होइन, सुरु कसले गरेको थियो भन्दाखेरि त्यहाँबाट त्यो मैले फिर्ता ल्याएँ भन्ने सुशासनको भाषण गर्ने, भ्रष्टाचार विरोधी भाषण गर्ने, तर भ्रष्टाचारमा अख्तियारले बोलाउँदा झन्डा मन्त्रीलाई तिमीलाई भ्रष्टाचारले अख्तियारले बोलायो, अब राजीनामा गर भन्न नसके नैतिकताहीन र कार प्रधानमन्त्रीले यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्दैन सभामुख महोदय। त्यसैले म भन्छु, आजको मितिबाट अख्तियारमा बयान दिएर आइसकेको मन्त्री अहिले पनि क्याबिनेटमा बस्छ, अनि यो भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बयान, त्यो यो मन्त्रीलाई फेरि बयान लिन नजा, यो मन्त्रीलाई कारवाही नगर भनेर अख्तियारलाई बयान दिएको हो सरकारले, कार्यपालिकाले अख्तियारलाई बयान दिएको हो। त्यसैले अविलम्ब
अविलम्ब यी विवादमा परेका नम्बर एकमा स्वास्थ्य मन्त्रीको राजीनामा, उहाँ त कुनै पनि हालतमा बस्नु हुँदैन। नैतिकता छ भने प्रधानमन्त्रीले जवाब दिनुहोस्, अरू दुईजना मन्त्रीलाई नै हटाउनुपर्छ। जसले लार्कालले नियुक्त गर्यो, जो बालकुमारीको घटनामा एउटा कारण बन्न पुग्नुभयो, त्यो लापरवाही हो। उहाँले भन्नु होला मेरो गल्ती छैन भनेर, त्यो लापरवाही हो। त्यसैले सभामुख महोदय, यो भ्रष्टाचारको गफ दिने होइन। भ्रष्टाचार गर्ने नगर्ने कुरा व्यवहारमा कायम गरेर देखाउने हो, कार्यान्वयन गरेर देखाउने हो। त्यसैले प्रधानमन्त्री भ्रष्टाचार निर्मूल गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचार हटाउँछु भनेर उहाँले यहाँ आएर संसदमा भाषण गर्दैमा कसैले पत्याउँदैन। उहाँले आफ्नो व्यवहारले देखाउनु पर्यो। लार्काल नियुक्त गर्ने गजब रहेछ, त्यो लार्काल पनि शक्तिशाली रहेछ। नियुक्ति मात्र लिएन, अवैधानिक कार्यक्रममा प्रधानमन्त्रीलाई उपस्थित गराउने, प्रधानमन्त्रीको सचिवालय, प्रधानमन्त्रीको कार्यालयमा पदाधिकारीहरू त होलान्, के हेरेर बसेको थियो त्यो कार्यक्रम नैतिक थियो कि अनैतिक थियो भनेर, त्यो कानुनी छ कि कहिले कानुनी छ भनेर हेर्नु पर्दैन। यस्तो अवस्थामा अनि प्रशासन नियन्त्रणमा भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ? भ्रष्टाचार जहाँ तहाँ, र भ्रष्टाचारलाई संरक्षण स्वयं प्रधानमन्त्रीले गरिराख्ने, भ्रष्टाचारी मन्त्रीलाई क्याबिनेटमा झन्डा हल्लाउँदै दिने अनि भ्रष्टाचारको भाषण गर्ने, कसले पत्याउँछ? त्यसैले सभामुख महोदय, गम्भीरतापूर्वक नेकपा एमालेको तर्फबाट मैले भनिरहेको छु, यी कुराहरूको व्यवहारमा परिणति देखेन भने नेकपा एमाले चुप लागेर बस्दैन। म अर्को पनि उदाहरण दिन्छु, सिध्याउँछु सभामुखदय। गोकुल बासकोटाको के गल्ती थियो? खालि त एउटा टेप बाहिर आएको होइन, अनि दिएको होइन राजीनामा, भन्न साथ चर्चामा आउन साथ राजीनामा दिएको होइन। दोषी भए त छानबिन गर्ने निकायले छानबिन गरेर देखाउन सक्नु पर्थ्यो नि। भन्दाखेरि यस्ता नजिरहरू छन्। मैले के भने भन्दाखेरि पञ्चायत कालदेखि आजसम्म कुनै पनि मन्त्री कन्ट्रोभर्सीमा पर्न साथ, विवादमा पर्न साथ, झन् भ्रष्टाचारमा पर्न साथ त ऊ एक मिनट पनि पदमा बसेको छैन। अख्तियारले मुद्दा चलाउँछ भनेपछि, अख्तियारले बोलायो भनेपछि, अख्तियारले छानबिन गर्दैछ भनेपछि, अख्तियारले बोलाउनुभन्दा अगाडि राजीनामा दिएको नजिरहरू छन् हाम्रो देशमा। अनि गफ लगाउने के यस्तो तरिकाले गणतन्त्र बलियो हुन्छ? गणतन्त्र कमजोर भयो भनेर नक्कली आँसु बगाउने, गणतन्त्र बलियो बनाउने काम चाहिँ नगर्ने, अनि गणतन्त्रको नाममा आफ्नो सत्ता टिकाइराख्ने कुरा मात्र जनतालाई प्रिय हुन्छ, स्वीकार्य हुन्छ, हामीलाई स्वीकार्य हुँदैन। सक्नुहुन्छ कारवाही गरेर देखाउनुहोस् तुरुन्त, नत्र भने आज नेकपा एमालेको तर्फबाट अत्यन्त गम्भीरताका साथ भनेको छु, यस्तो भ्रष्टाचारका घटनाहरूलाई, यस्ता चाहिँ विवादास्पद मन्त्री भएका क्याबिनेटको गतिविधिलाई नेकपा एमाले टुलु टुलु हेरेर बस्दैन। यो थियो नेकपा एमालेका नेता सांसद समेत रहेका रघुजी पन्तको धारणा। रघुजी पन्तले तीनजना मन्त्रीमाथि जुन प्रश्नहरू उब्जिएका छन्, उनीहरूको नैतिकतामाथि, उनीहरूको आचरणमाथि प्रश्न उब्जिएको छ, उनीहरूले राजीनामा दिएनन् भने एमाले चुप लागेर बस्दैन, यस्तो नैतिक पतन अवस्थालाई टुलु टुलु हेरेर बस्दैन भनेर चेतावनी समेत दिए सरकारमाथि, र सदन अवरुद्ध गर्नेदेखि सडकसम्म गएर आन्दोलन गर्नेसम्मको चेतावनी एमाले नेता समेत रहेका सांसद रघुजी पन्तले दिएका थिए। र उनले उच्च नैतिकताको प्रदर्शन गरेका एमालेका केही नेताहरूको उदाहरण समेत दिए, अन्य केही नेताहरूको उदाहरण समेत दिए। सामान्य बोली चिप्लिँदा जुन तत्कालीन समयका कानुन मन्त्री शेरबहादुर तामाङले राजीनामा दिएको प्रसङ्ग कोट्याए, सँगसँगै गोकुल बाँसकोटामाथि अडियो टेप सार्वजनिक भयो, करोडौँ अर्बौँ घोटाला गरेको अडियो टेप सार्वजनिक भएको आधारमा उनले नैतिकताको प्रदर्शन गर्दै राजीनामा दिए, र सर्वेन्द्रनाथ शुक्लाले समेत यसअघि यसै गरी राजीनामा दिएका थिए, उनीमाथि प्रश्न उब्जिँदा भनेर उदाहरण, नैतिकताको उदाहरण समेत दिए, र प्रधानमन्त्रीले नैतिकताको प्रदर्शन गर्न जुन भनिरहेका छन्, भ्रष्टाचार रोक्छु भनेर सदनमा आएर कुर्लिरहेका छन्, यो होइन, व्यवहारमा देखिनु पर्यो, गर्ने एउटा भन्ने अर्कै, यो भएन भन्दै प्रश्न उब्जाएका थिए। एमालेका सांसद पन्तले मात्रै होइन, अर्को प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले समेत सरकारको काम कारबाहीमाथि प्रश्न उठाए, सरकार संसदप्रति जवाबदेही नभएको भन्दै प्रश्न उब्जाएका थिए। रासोपाका सांसद विराज भक्त श्रेष्ठले बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गर्न कति समय लाग्ने भन्दै प्रधानमन्त्रीमाथि प्रश्न उब्जाए, र उनले प्रधानमन्त्रीले तत्कालै आरोप लागेका मन्त्रीलाई बर्खास्त गर्नु पर्यो, र सदनमा गरेको जुन बोलेको प्रतिबद्धता अर्थात् बोलेको बोली अनुसार आफूलाई व्यवहारमा देखाउनु पर्यो भन्दै
ध्यान आकर्षण गराए र प्रतिपक्षी दलको अथवा संसदको आवाज सुनिन र संसदलाई गुमराहमा राखिन्छ भने हामी छोड्दैनौ सदनदेखि सडक समय आन्दोलन गर्छौ भनेर चेतावनी सम्म दिएका थिए। आखिर रासोपाका सांसद विराज भक्त श्रेष्ठले के भने त यो हेरौ। बालकुमारी घटना जे जसरी भयो त्यो हुँदाखेरि देश नै स्तब्ध भएको थियो अनि हामीलाई समेत पनि मलाई व्यक्तिगत तर्फ तरिकाले पनि दुई दिनसम्म एकदमै न्यास्रो लागेको थियो देशमा के भयो भनेर होइन। राज्यको सम्पत्ति पनि गा दुई होनहार युवाको हत्या पनि भएको अस्ति भर्खरको संसदमा हाम्रो दलबाट हाम्रो दलको नेताले त्यो कुरा उठाइसकेपछि प्रधानमन्त्रीले राम्रै जवाफ दिनुभयो। हामीले शङ्काको सुविधा दिएर प्रधानमन्त्रीले प्रतिवेदन पढ्नुहुन्छ र केही कारवाही गर्नुहुन्छ भन्ने अपेक्षा गरे अहिलेसम्म केही पनि भएको छैन। त्यो प्रतिवेदनको उहाँको अध्ययन कहाँ पुग्यो? तिन दिन भइसक्यो सभामुख महोदय, त्यो प्रतिवेदन के भयो? सभामुख महोदय, यो दण्डहीनताको पराकाष्ठा हो। मैले के मात्र निवेदन गर्न खोजेँ भन्दा संसदप्रति नै सरकार जवाफदेही हुँदैन भएदेखि मुलुकले कस्तो नेतृत्व पाइरहेको छ? सभामुख महोदय, अब ती दुई युवालाई युवाको परिवारलाई सरकारले के दियो होइन 10 लाख दियो भन्दाखेरि प्रधानमन्त्रीको जवाफमा हामीले के अपेक्षा गरेका थियौँ भन्दाखेरि अब उसको परिवारलाई पनि हेरिन्छ, हामीले शङ्काका सुविधा दियौँ। तर त्यो प्रतिवेदन पढ्न कति लामो प्रतिवेदन हो, त्यो पढ्नलाई गाह्रो छ भयो हामीलाई ल्याइदिन, हामी वाचन गरेर सुनाइदिन्छौँ सभामुख। म सभामुख महोदय मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु, यसरी प्रतिपक्षलाई नसुन्दै जाने हो भएदेखि संसद अवरुद्ध पनि हुन्छ, आन्दोलन पनि हुन्छ सभामुख महोदय। तर सरकारले भोलि हामीलाई के दोष दिन पाउँदैन भन्दा प्रतिपक्षले सदन चल्न दिएन भनेर हामी प्रतिपक्षको नेपथ्यबाट जनताको पीडा जनता स्तब्ध भएको कुरा राखिराख्दाखेरि सरकारले अनसुना गर्छ भएदेखि संसद मात्र होइन सडक पनि अवरुद्ध हुन्छ सभामुख महोदय। दोस्रो कुरा मिटर ब्याजीको कुरा, माओवादीको सरकारले मिटर ब्याजी सामन्तवादको अवशेषको अन्त्य भयो भनेर मिटर ब्याजीको कुरा गरेको थियो, आज मिटर ब्याजीहरू प्रदर्शन पनि गर्न नपाएर माइती घर वरिपरि पहुँतारेर बसिहाल्छ, तर सरकार मिटर ब्याज पीडितलाई चाहिँ हामीले न्याय दिँदैछौँ भनेर सबैतिर जस बटुल्दै हिँडेको छ सभामुख महोदय। पीडितहरूको न्यायको लागि के अहिले पनि सडकमा नै मिटर ब्याजीहरू पहुँतारी नर्पर्ने हो सभामुख महोदय? यसको जवाफ चाहियो, यसको जवाफ छिटोभन्दा छिटो आएन भने प्रतिपक्षको तर्फबाट हामी जे पनि गर्न सक्छौँ भन्ने अहिले नै सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। रासोपाका सांसद विराज भक्त श्रेष्ठले प्रधानमन्त्रीमाथि नैतिक प्रश्न मात्रै उब्जाएनन्, प्रतिवेदन जुन बालकुमारी घटनाको जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन पढ्न कति दिन लाग्ने, पढ्न नसक्ने भए हामी सदनमा खरखर्ती पढेर सुनाइदिन्छौँ भन्दै आलोचना गरे। उनले यति मात्रै भनेनन्, मिटर ब्याज पीडित लघुवित्त पीडितहरू काठमाडौँ आएका छन्, धाइरहेका छन्, कहिले न्याय दिने सरकारले, झुटा आश्वासन मात्रै कतिन्जेलसम्म भन्दै सरकारमाथि प्रश्न उब्जाए र विवादमा मुछिएका मन्त्रीहरूमाथि किन यति समयसम्म बसिरहेको भनेर एउटा नैतिक प्रश्न उब्जाएका थिए रासोपाका सांसद श्रेष्ठले। रासोपाका सांसद श्रेष्ठले मात्रै होइन, रासोपाका सभापति समेत रहेका सांसद रवि लामिछानेले समेत सदनमा किसानको आन्दोलनलाई नजरअन्दाज नगर्न चेतावनी दिए। उनले किसानको आन्दोलन यदि उठ्यो भने सरकार ढल्ने, राजनीतिक परिवर्तनमा एउटा ठुलो भूमिका खेल्नेसम्मको सामर्थ्य राख्ने चेतावनी दिए। उनले भूमिहीन सुकुम्बासीका विषयलाई चुनावी फण्डाका रूपमा भूमि दिइन्छ भनेर झुटो आश्वासन बाँडिएको विगतलाई स्मरण गराउँदै यसरी आश्वासन मात्रै दिने नभई समस्या समाधान गर्नेतर्फ सरकार र भूमि आयोगले भूमिका खेल्नुपर्ने भनेर ध्यान आकर्षण गराए र सँगसँगै काठमाडौँमा धाइरहेका मिटर ब्याज पीडित र लघुवित्त पीडितलाई सम्झौता गरेर न्याय दिएको नाटक गर्ने होइन, उनीहरूका समस्या समाधानमा सरकार गम्भीर र जिम्मेवार बन्नुपर्छ भन्दै खबरदारी संसदमा गरे। रासोपा नेकपा एमाले रासोपा मात्रै होइन, प्रतिपक्षी दल अर्को राप्रपाका सांसद र नेताहरूले पनि सरकारमाथि अनेकौँ नैतिक प्रश्नहरू उब्जाए र सरकारले भ्रष्टाचारका फाइल खोलेर नेतालाई जोगाउन भूमिका खेलेको भन्दै आलोचना गरे।
राप्रपाका सांसद ज्ञानबहादुर शाहीले ललिता निवास प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई किन उन्मुक्ति दिएको, उनीहरूलाई किन कारवाही नगरेको भन्दै फेरि यसको छानबिन गरेर नीतिगत निर्णय गर्ने नेता र पूर्व मन्त्री प्रधानमन्त्री सबैलाई कानुनी कारवाहीमा ल्याउनु पर्ने भन्दै ध्यानाकर्षण गराए सदनमा। र सँगसँगै ब्ल्याकमेलिङका लागि व्यापारीलाई मात्रै किन धरपकड गरिएको भन्दै सरकारमाथि असन्तुष्टि व्यक्त गरे। र सँगसँगै प्रधानमन्त्रीले फागुन 6 गते संसदमा बोल्ने क्रममा बालकुमारी घटनामा दुईजना युवाको हत्या भएको स्वीकार गरेको भन्दै गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्रीले राजीनामा दिनुपर्ने अन्यथा प्रधानमन्त्रीले निकाल्नुपर्ने सम्मको धारणा व्यक्त गरे। आखिर राप्रपाका सांसद ज्ञानबहादुर शाहीले सरकारमाथि नैतिकताको प्रश्न उब्जाउँदै के भनेका थिए त यो हेरौँ। फागुन 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा जवाब दिने कार्यक्रम अन्तर्गत दिउँसो 12 बजेर ठ्याक्कै 12:27 एउटा शब्द उच्चारण गर्नुभयो, बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बालकुमारीको घटना यदि हत्या हो भने ती हत्या र आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको, यदि हत्या हो भने जेल हाल्नुपर्छ, प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यसको आफ्नो तरिका छ, के आधार? उहाँले अस्ति बोल्नु भएको छ यहाँ 12:12 रेकर्ड सुने पनि हुन्छ, बालकुमारीको घटना हत्या हो भन्नुभएको छ, अनि हत्यारालाई पक्राउ गर्नु पर्दैन। र अर्को कुरा, सम्माननीय सभामुख महोदय, देश आज टाट पल्टिएको छ, अहिले पनि मिटर ब्याज पीडितहरू आएर आन्दोलन गर्न पनि पाएका छैनन्, साथसाथै अहिले पनि विकास योजनाहरू अल्पत्र परेका छन्। यसो प्रधानमन्त्रीले के गर्नुहुन्छ? अपराधीलाई पक्राउ गरे भन्नुहुन्छ, तर सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेर मान्छे मारेको हत्याको केसहरूमा पक्राउ पुर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेका छन्, कुममा कुम जोडेर हिँडिरहेका छन्। के प्रधानमन्त्री यो देशको अदालतभन्दा ठुलो हो? अर्को कुरा, सम्माननीय सभामुख महोदय, ललिता निवासको प्रकरण हिजो बाहिर आयो, मन्त्री परिषदको निर्णय गर्ने तत्कालीन पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईले ललिता निवासको जग्गा सरकारी जग्गा निजी बनाएर मन्त्री परिषदको निर्णय गरेका, उनीहरू उन्मुक्त पाउने अनि व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गर्ने, यो कानुनी राज्य हुन सक्दैन। सम्माननीय सभामुख महोदय, तपाईँ न्युज टुडेमा हुनुहुन्छ र हामी आज बालकुमारी घटनाको विषयमा मन्त्री र प्रधानमन्त्रीमाथि उब्जिएको नैतिक प्रश्न र सँगसँगै सडक र सदनबाट सरकारमाथि पैदा भइरहेको दबावको विषयमा केन्द्रित भइरहेका छौँ। र विशेष गरी सदनबाट यति बेला प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको नैतिकतामाथि र सरकारले गर्नुपर्ने नागरिकप्रतिको दायित्वमाथि अनेक खबरदारी गरिरहेका छन् र प्रश्न उब्जाइरहेका छन्। विभिन्न आरोप र अभियोगमा मुछिएका मन्त्रीहरूलाई निलम्बन गर्न प्रधानमन्त्री किन हिचकिचाएको भन्दै अनेकन प्रश्न गरिरहेका छन्। यति बेला भने वामपन्थी नेता राधाकृष्ण मैनाली हामीसँग जोडिनु भएको छ, थोरै यो विषयमा उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, धन्यवाद। जस्तै यो सदनमा यति बेला चाहिँ रस्साकसी चलिरहेको छ, यो बालकुमारी घटनामा मन्त्री नै मुख्य संलग्न रहेको भनेर प्रतिवेदन आएको छ र सँगसँगै अख्तियारमा कतिपय मन्त्रीमाथि बयान लिएको छ र सँगसँगै संस्कृति पूर्वाधार जुन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमाथि पनि प्रश्न बुझेका छन् उनको नियुक्ति हरेक विषयमा, र एमाले लगायतका प्रतिपक्षी दलहरूले चाहिँ उनीहरूमाथि राजीनामा दिनुपर्ने भनेर माग राखिरहेका छन्। स्वास्थ्य मन्त्रीमाथि पनि प्रश्न बुझेको छ, मोहन बस्नेतमाथि पनि। यो विवादलाई र नैतिकता हराएको राजनीतिलाई यहाँले कसरी हेर्नु भएको छ? लामो समय यहाँ पनि राजनीतिमै हुनुहुन्थ्यो, वामपन्थी राजनीतिमा कसरी हेर्नु भएको छ? तपाईँले बडो समसामयिक र गम्भीर प्रश्न उठाउनुभयो। वास्तवमा राजनीतिमा त्यसमा पनि मन्त्रीमण्डलमा पुगेका नेताहरूमा नैतिकताको प्रश्न सबभन्दा महत्त्वपूर्ण प्रश्न हो, किन मन्त्रीहरू नै नैतिकवान भएनन् भने सरकारप्रति प्रश्न उठ्छ, आम मान्छेले सरकारप्रति विश्वास गर्ने ठाउँमा पनि प्रश्न उठ्छ,
अहिले जे देखिराखेको छ अब आयोग गठन गर्ने आयोगले पुर्जी पठाउने अनि पुर्जी पछि बयान दिएर आयोगले गल्ती गर्यो मन्त्रीले भन्ने निष्कर्ष निकाल्दा पनि मन्त्रीले राजीनामा दिने औचित्यलाई पुष्टि गर्न मन्त्री तयार हुँदैनन् अनि प्रधानमन्त्रीले पनि त्यति रिपोर्ट आइसकेपछि बर्खास्त गर्न प्रधानमन्त्री पनि तयार हुँदैनन् भने यो कस्तो विडम्बना त्यति मात्रै नभएर अख्तियारले बयान लिएर अख्तियारमा बयान लिन जाँदा झन्डा लाएर जाने अनि झन्डै लाएर हरेर फर्केर आउने अनि त्यहाँ पनि नजिकको प्रश्न मन्त्रीहरूले नबिझाउने नसम्झिने यो कुरोले त के भने राजनीतिक धरातल साह्रै बिग्रियो। अब हुन त आम मान्छेको सोच नै अहिले राजनीति भनेपछि वित्तिकसँग फैलिने अवस्था छ। त्यस्तो बेलामा अहिलेका यी मन्त्रीहरूका यी हालचाल अहिलेका मन्त्री परिषद र प्रधानमन्त्रीका यी चाहिँ निर्णयविहीनताका जुन कुराहरूले त झन् राजनीतिक नैतिकतामाथि ठुलो प्रश्न उठायो र आम मान्छेको राजनीतिप्रतिको विश्वासमाथि ठुलो कुठाराघात गर्यो। जस्तै यो देशलाई समृद्ध बनाउँछौँ नागरिकमा खुसी भर्छौँ भनेर आश्वासन बाँडिन्छ हरेक चुनावमा, तर मिटर ब्याज पीडितहरू काठमाडौँमा सङ्घर्षरत छन्, लघुवित्त पीडितहरू सङ्घर्षरत छन्, किसानहरू मल बिउ बिजन पाएन भनेर आन्दोलन गर्छन्, बैङ्कको ब्याज दरका कारण व्यापार व्यवसाय गर्न सकिएन, वातावरणै भएन भनेर व्यवसायीहरू गुनासो गरिरहेका छन्, युवाहरू स्वदेशमा रोजगारी पनि छैन भविष्य पनि छैन भनेर दिनमै 3,000-5,000 युवा एयरपोर्टबाट देशलाई धिकार्दै यहाँका शासक प्रशासकलाई धिकार्दै भविष्य बनाउन भन्दै परिवारसँग बिछोडेर रुँदै बिलौना गर्दै विदेश उडिरहेका छन्। के हो यो देशको अवस्था, कसरी हेर्नु भएको छ? यो प्रश्न त मैले धेरैचोटि मेरो तर्फबाट भन्ने पनि सार्वजनिकले भनेको थिएँ। यो वैदेशिक रोजगारी जति खुकुलो बनाएर जति आकर्षणमूलक बनाएर युवाहरूलाई विदेश पठाउने काम गरियो र गरिँदैछ, यो देशलाई कङ्गाल बनाउने बाटो हो। किन देशभित्र रोजगारी उत्पादन नगर्ने अनि रोजगारीको लागि श्रमशील शक्तिलाई बाहिर पठाउने, अब यो प्रक्रिया जुन तीव्र भएछ यो गरिब देशलाई कङ्गाल बनाउने बाटो हो। किन देशको उत्पादन नहुने हो, किन श्रम शक्ति नभएपछि उत्पादन हुँदैन, देशमा उत्पादन नभएपछि त हामी भिखमङ्गा हुने भयौँ। अब हामीले बेसार खोजेर 60% खाद्यान्न हामीले बाहिरबाट किनेर ल्याएर खानुपर्छ, त्यो बाहिरबाट किनेर ल्याउने पैसा धन्न यो वैदेशी रोजगारीमा जानेले विदेशी मुद्राहरू केही पठाएका छन् र हामीले त्यो खाद्यान्न किन्न पाएछौँ। यो बिजोकमा देशलाई अगाडि लाने भनेको त अहिलेको जुन सरकारका नीतिहरू हुन् आम रूपमै हो, एउटा सरकार मात्रै होइन कि जति डेमोक्रेटिक सरकार भनियो ती सबै सरकारको नीति भन्या कसरी हुन्छ देशभित्रको जन श्रम शक्तिलाई बाहिर पठाउने हो, बाहिर पठाउने र अनि वैदेशिक रोजगारीको नाममा विदेशी करेन्सी लिएर आउने हो र देशलाई कङ्गाल बनाउने हो, यो नीतिमा लागेका छन्। त्यो भनेकै यो देशलाई सङ्कट पुर्याउने काम हो। यो सङ्कट पुर्याउने काममा अहिलेको सरकार, गठबन्धनको सरकार, योभन्दा पहिलेको सरकार कोही पनि गम्भीर भएन र अहिले पनि गम्भीर रूपले सोचेर देशभित्र उत्पादन गर्ने र दिनका 5,000-7,000 बाटा युवाहरूलाई बाहिर जाने जुन पन्छ त्यसलाई क्रमशः हटाएर जबसम्म देशमा उत्पादन देशभित्रै श्रम शक्तिले काम गर्ने बाटो बनाइँदैन र देशलाई खलिलो बनाइँदैन तबसम्म देश बलियो हुने, देश स्वाभिमानी हुने बाटोमा पुग्दै पुग्दैन र यो अब सरकारका यो संसदका जति पनि गतिविधि छन् त्यसलाई कङ्गाल बनाउनेमा छन् र कङ्गाल बनाउनेमा लागेको छन्। अब यो चाहिँ के भने यो मिटर ब्याजीको कुरो त नाङ्गो हो, आम मान्छेले ब्याङ्क मार्फत अरू विभिन्न उपाय मार्फत जसरी नाङ्गो शोषण भएको छ, यो नाङ्गो शोषण त हिजो जमिनदारी बेलामा भएको शोषणभन्दा पनि माथि हो। यसबारेमा सरकार जम्मै छैन भन्छ। अब यसको परिणाम त के हो भने तिहारका ती मान्छेहरू पनि कसरी हुन्छ भारत अथवा त्योभन्दा बाहिरको देशमा रोजगारी खोज्न फेरि लालायित भएर जाने र देशलाई धिकार्ने कुरा आयो। देशमा सिस्टमप्रति, देशको व्यवस्थाप्रति आस्थावान होइन, ती सबैप्रति अविश्वास बढ्ने काममा झन् बढोत्तरी हुने भयो। जस्तै यो विभिन्न किसिमका अभियोग आरोपहरू लागिरहेका छन्, राजनीतिप्रति विश्वास छैन, नागरिकमा वितृष्णा छ, आर्थिक मन्दीको मारमा सबै पिरुलिएका छन्। तपाईँको लामो राजनीतिक अनुभव र विगतको यो राजनीतिक
अनुभवले चाहिँ सुझाव के छ, नेतालाई के सुझाव दिनुहुन्छ, प्रशासकहरूलाई के सुझाव दिनुहुन्छ र देशका नागरिकलाई, नागरिकले के भूमिका निर्वाह गर्नु पर्यो, अब यो सुझाव के छ यहाँको? मलाई लाग्छ सबभन्दा पहिले त नागरिकको कुरो जुन उठाउनु हो, नागरिकहरू अरू सचेत हुनु पर्यो। अब दुःख पर्यो भनेर दुःखको मात्रै बाचा गुनासो गर्नुभन्दा अब यो दुःख निवारण गर्नको लागि सबै सचेत नागरिक सडकमा आउनुपर्ने बाध्यता छ, किनभने नेताहरूले अहिलेसम्म कुनै पनि सुधारका लक्षणहरू देखाएनन्। कुनै पनि पार्टीका, चाहे प्रतिपक्ष, चाहे सत्तापक्ष, चाहे गठबन्धनका सरकार हुन् अथवा नेता हुन्, कसैले पनि त्यसमा सुधारको बाटो देखाएको छैन, गरिबी निवारणको बाटो देखाएको छैन। अब मिटर ब्याजी मात्रै नभएर माछा वैदेशिक रोजगारीमा जाने कुरोदेखि लिएर देशलाई कङ्गाल बनाएर त्यसलाई रोजगारी उत्पादविहीन बनाउने जुन बाटोमा लागेका छ, त्यसलाई सुधारको बाटोमा गएका छैनन्। त्यस कारण यिनलाई सुधारको लागि जोड दिनको लागि पनि सडकमा जानुपर्ने, सडक पातेर यो विकृत अहिलेको जुन यो व्यवस्था छ, यो विकृत व्यवस्था र यो विकृत व्यवस्थाका नाइकेहरू जो त्यसलाई अहिले पनि सङ्कटमा लानको निम्ति तरमा मिलेर हातेमालो गरेर अनि त्यसलाई कङ्गाल पाउन लागेका छन्, उनीहरूको विरोधमा सडक तात्तो जरुरी छ। सडक तातेर मात्रै मात्रै नयाँ नेतृत्व देशमा आउन सक्छ र नयाँ बाटोले देशलाई आत्मनिर्भर बनाउन सक्छ, अर्को उपाय छैन। र मलाई लाग्छ अब यी नेताहरूले जति सुझाव दिए पनि सुझावको बाटोमा जाँदैनन्, सुधारको बाटोमा जाँदैनन्। अब नागरिकले सडक चटाउनुभन्दा अर्को विकल्प आएको छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो वामपन्थी नेता राधाकृष्ण मैनाली। पक्कै पनि अहिलेका शासक प्रशासकसँग नागरिकले विश्वास गर्ने आधार नै छैन, किनकि उनीहरूले गौडा गौडामा धोका दिएका छन्। बोल्छन् एउटा, गर्छन् अर्को, जुन उहाँको विश्लेषणमा धेरै नागरिकले सहमति जनाइरहेका छन् र अहिलेका शासकसँग, अहिलेका दलका नेताहरूसँग प्रश्न उठाइरहेका छन् र बारम्बार खबरदारी पनि गरिरहेका छन्। तर नागरिकले खबरदारी गर्ने बाहेक नेतालाई सचेत गराउन सकेका छैनन्, किनकि राजनीतिप्रति हरेक क्षेत्रमा घुसेको राजनीति र राजनीतिक आस्था पक्ष र विपक्षका आधारमा यहाँ किताकाट भइरहेको छ देश, जसका कारण थप मारमा जनता परिरहेका छन् र परनिर्भरता बढिरहेको छ। अर्कोतर्फ राजनीतिक वित्तमा, राजनीतिक नेतृत्वमा जुन आचरण शुद्धिकरण हुनुपर्ने हो, नैतिकताको उचाइमा चल्नुपर्ने हो, यो पनि छैन, यसको खडेरी लागिरहेको छ। हामी तपाईँलाई बालकुमारी घटनामा दोषी करार गरिएका मन्त्रीको राजीनामा सँगसँगै सरकारका विभिन्न कारवाहीमाथि प्रश्न उठाउँदै जसरी सदनदेखि सडकसम्म प्रश्न उठिरहेका छन् र सरकारमाथि खबरदारी गरिरहेका छन्, यी यावत विषयको उठान गरिरहेका छौँ आजको न्युज टुडेमा। बालकुमारीमा भएको घटनामा जिम्मेवार थर गरिएका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालामाथि राजीनामा दिनुपर्ने दबाब बढेको छ। एमाले संसदमै उनको राजीनामा मागेको छ। यता एमालेको भातृ संगठन अनेरा सोभिउका कार्यकर्ताले बिहान 9 बजे एकसाथ देशभरिका क्याम्पस अगाडिबाट ड्रम र थाल बजाएर प्रदर्शन गरेका छन्। सिंहदरबारमा थन्केको बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर्न खबरदारी गर्दै उनीहरूले क्याम्पस अगाडि प्रदर्शन गरेका थिए। बालकुमारी घटनाको सत्य तथ्य छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको अध्यक्षतामा गठित जाँचबुझ आयोगले मन्त्री ज्वालाकै कारणले घटना भएको निष्कर्ष निकालेपछि तत्काल राजीनामा दिनुपर्ने माग उठिरहेको छ। सोही क्रममा काठमाडौँको कमर्स क्याम्पसमा ज्वालाको राजीनामा माग्दै अनेरा सोभिउका कार्यकर्ताले पुतला दहन समेत गरेका हुन्। उक्त घटनामा प्रहरीको गोली लागेर सुजन राउत र वीरेन्द्र शाहको मृत्यु भएको थियो। बालकुमारी घटनाको प्रतिवेदनले दोषी देखिएका ज्वालाले तत्कालै राजीनामा दिनुपर्ने वा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने भन्दै अनेरा सोभिउका कार्यकर्ताले बुधबार काठमाडौँको घण्टाघरस्थित त्रिचन्द्र कलेज अगाडि मशाल जुलुस निकालेका थिए। यता युवालाई गोली होइन रोजगार दे, प्रकाश ज्वाला राजीनामा दे भन्दै धरान महेन्द्र बहुमुखी क्याम्पसमा समेत
प्रदर्शन भएको छ। गत फागुन 4 गते पूर्व न्यायाधीश शेखर पौडेल नेतृत्वको जाँचबुझ आयोगले उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई शुक्रबार प्रतिवेदन बुझाएको थियो। श्रेष्ठले प्रतिवेदन प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएका छन्। पुस 13 बालकुमारीमा ईपीएस परीक्षा फारम भर्ने क्रममा युवाहरूले आन्दोलन चर्काइरहेका बेला मन्त्री ज्वाला परिस्थितिको आकलन नै नगरी सोही बाटो हुँदै झण्डा ल्याएर यात्रारत रहँदा स्थिति असामान्य बनेको थियो। प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटनाका दोषीमाथि कारवाही हुने पटक पटक बताउँदै आएका छन्। सरकारले बनाएको छानबिन समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ, यो विश्वास म दिलाउन चाहन्छु। यता प्रमुख प्रतिपक्षी दल र एमाले रासोपा र अन्य दलले दबाब बढाएपछि मन्त्री ज्वालामाथि राजीनामाको दबाब बढेको छ। तर उनले र उनी सम्बद्ध दल नेकपा एकीकृत समाजवादीले भने औपचारिक धारणा सार्वजनिक गरिसकेका छैनन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ। हो, बालकुमारी घटनामा मन्त्री प्रकाश ज्वाला दोषी करार गर्दै जाँचबुझ आयोगले प्रतिवेदन बुझाएको छ। एक हप्ता बित्न लाग्यो तर मन्त्री ज्वालाले राजीनामा दिएका छैनन्। उनको दल एकीकृत समाजवादी पार्टीले यो जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरेर आवश्यक निर्णय लिन्छु भनेको छ। यति बेला नेकपा एमाले निकट अनिराशु बेउले सडकमा आन्दोलन गरिरहेको छ, सडक तताइरहेको छ। र सडकमा मात्रै होइन, बालकुमारी घटनाको विषयमा जाँचबुझ आयोगले दिएको प्रतिवेदन कार्यान्वयन भएन भन्दै सदनदेखि सडकसम्मै आन्दोलन भइरहेको छ। मन्त्री ज्वालाले अब के राजीनामा देलान् त? उनीमाथि गम्भीर नैतिक प्रश्न उब्जिएको छ। चौतर्फी घेराबन्दीमा मन्त्री ज्वाला परिरहँदा उनको दल एकीकृत समाजवादीले राजनीतिक प्रतिशोध छान्न हाम्रो दलबाट सरकारमा गएका मन्त्रीमाथि आरोप लगाइयो, मन्त्रीको कुनै दोष छैन भनेर उनकै पक्षपोषण गरिरहेको छ। र जाँचबुझ आयोगको प्रतिवेदन आफै संलग्न भएको सरकारको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदनलाई गलत भनिरहेको छ। आखिर यो प्रतिवेदन गलत हो त? हो भने किन मन्त्रीले स्वयं उपप्रधान तथा गृहमन्त्रीले प्रतिवेदन बुझेर प्रधानमन्त्रीलाई बुझाए? अर्कोतर्फ प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिवेदनको अध्ययन गरेर कार्यान्वयन गर्ने प्रतिबद्धता सदनमै व्यक्त गरेका छन्। तर सदनमा यो प्रतिबद्धता व्यक्त गरेअनुसारको नतिजा आएको छैन र प्रधानमन्त्री र सरकारमाथि र सरकारका मन्त्रीहरूमाथि प्रतिपक्षी दलका सांसदहरूले नैतिक प्रश्न उब्जाएका छन् र नैतिक रूपमा उनीहरूले दबाब दिइरहेका छन् र भनिरहेका छन् नैतिकताको पाठ सिकाउने भ्रष्टाचार मुक्त शासन सत्ताको नेतृत्व गर्ने दावी गर्ने प्रधानमन्त्री सचिनु पर्यो, प्रधानमन्त्रीले खबरदारी गर्नु पर्यो। आखिर यति बेला विभिन्न कोणबाट आन्दोलन भइरहेको छ, नागरिकमा निकै ठुलो वितृष्णा छ, राजनीतिप्रतिको अविश्वास बढिरहेको छ र मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू काठमाडौँमा छन्, आफूहरूका माग र मुद्दा सम्बोधन गर्नु पर्यो भनिरहेका छन्। अर्कोतर्फ व्यवस्थामाथि हमला भयो भन्दै प्रतिगामी दावी गर्ने दलहरूले उनीहरूलाई चेतावनी दिइरहेका छन्। अर्कोतर्फ राजा सहितको हिन्दू राष्ट्र सहितको सनातन हिन्दू राष्ट्र सहितको व्यवस्था शासन व्यवस्था चाहियो भन्दै राप्रपाले निर्णायक आन्दोलन गर्नेसम्मको चेतावनी दिइरहेको छ र खबरदारी गरिरहेको छ सरकारलाई। अब यो अवस्थामा नैतिकताको खडेरी लागेको यो अवस्थामा, नागरिकले असन्तुष्टि व्यक्त गरिरहेको यो अवस्थामा हामी चुप लागेर बस्न सक्दैनौँ। अब हामी सदनदेखि सडकसम्मै आन्दोलनको आँधीबेहरी ल्याउँछौँ भनेर राप्रपाले चेतावनी दिइरहेको अवस्था छ। अनि सदनमा उपस्थित हुनुपर्ने दलका सांसदहरू नेताहरू जनताप्रति वफादार र इमान्दार देखिएका छैनन्। आजकै बैठकलाई उदाहरण मान्ने हो भने प्रतिनिधि सभाको आजको बैठक गणपूरक सङ्ख्या नै नपुगेर स्थगित भएको छ। गणपूरक सङ्ख्या नपुगेर बैठक स्थगित हुँदा
जुन विधेयक राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 सभामा प्रस्तुत हुनुपर्थ्यो, यो प्रस्तुत भएर प्रक्रियामा जानै पाएन र सदन शुक्रबारका लागि सभामुखले स्थगित गर्नु पर्यो। कारण थियो गणपूरक संख्या नपुगेर। गणपूरक संख्याको 1/4 अर्थात 69 जना सांसद संसदमा उपस्थित हुनुपर्थ्यो गणपूरक संख्या पुर्याउन। तर आजको संसद बैठकमा 65 जना मात्रै संसद उपस्थित भए। बारम्बार संसदहरूमाथि नै प्रश्न उठ्ने गरेको छ। उनीहरू जनताका प्रतिनिधिका रूपमा संसदमा पुगेका छन्, सदनमा पुगेका छन्, तर सदनमा पुगेर आफ्ना मतदाताका गुनासोहरू, उनीहरूका समस्याहरू राखेर सरकारलाई जवाबदेही बनाउनु पर्ने भूमिका खेल्नुपर्ने संसद संसद बैठकमै उपस्थित हुँदैनन्, जसको पछिल्लो उदाहरण आजको बैठक बनेको छ। यति धेरै सांसदहरू प्रतिनिधि सभामा पठाइएका छन्, तर उनीहरू संसद बैठकमा नियमित उपस्थिति हुन नै मान्दैनन्, अथवा नियमित उपस्थिति हुनुपर्ने आफ्नो दायित्व पुरा गर्दैनन् र गैल हुन्छन्। अनि भत्ता, तलब भत्तामा मात्रै उनीहरू केन्द्रित भइरहेका छन्। जनताका माग र मुद्दामा इमान्दार छैनन्, देशलाई नीतिगत रूपमा सबल बनाउन इमान्दार छैनन् भन्ने उदाहरण आजको बैठक बनेको छ। अर्थात् गणपूरक संख्या नै पुगेन, 65 जना मात्रै संसद सदनमा उपस्थित भएका थिए। यसले के देखाइरहेको छ भन्दा सरकारलाई सदनप्रति उत्तरदायी हुन खबरदारी गरिरहनु पर्ने सांसद के आफ्नो जिम्मेवारीप्रति इमान्दार र वफादार हुनु पर्दैन, उनीहरूमाथि नै नैतिक प्रश्न उब्जिएको छ। सदनमा नियमित उपस्थित भएर जनताका माग र मुद्दा सम्बोधन गर्न, कानुन बनाउन भूमिका खेल्नुपर्ने सांसदहरू कहिलेसम्म गैल हुने? आखिर जनताका माग र मुद्दा उठाउन, जनतालाई सहज तरिकाले अगाडि बढ्नलाई विभिन्न नीतिगत रूपमा विधेयकमाथि छलफल गर्न र कानुन बनाउन विधायकी भूमिका निर्वाह गर्न पठाएका सांसद किन संसदमा जाँदैनन्? उनीहरूमाथि उठेको यो नैतिक प्रश्नको जवाब उनीहरूले आगामी निर्वाचनमा जनतामाझ गएर दिनैपर्छ। जनताले अब प्रश्न सोध्नेछन् र हाम्रा माग र मुद्दालाई कति बलियोसँग सदनमा प्रस्तुत गरियो भन्ने माग राख्नेछन्। यतातर्फ पनि संसदहरूले आफूलाई नैतिकवान रूपमा प्रस्तुत गर्नुपर्ने देखिएको छ। यो सदनमा मात्रै होइन, यति बेला सरकारका विभिन्न काम कारबाहीलाई लिएर सडकमा पनि विभिन्न कोणबाट आवाज उठिरहेका छन्। मन्त्री प्रकाश ज्वालाले नैतिकता प्रदर्शन नगरेको भन्दै एमाले निकट अनिरा सुबेउले सडकमा आन्दोलन नै गरेको छ र मन्त्रीको राजीनामा मागेको छ। अनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई खबरदारी गरेको छ मन्त्रीलाई किन बर्खास्ती गरिएन भन्दै। हुन त एकीकृत समाजवादीबाट मन्त्री प्रकाश ज्वाला सरकारमा सहभागी भएका छन् र यसलाई एमाले तत्कालीन समयमा एमालेबाट पार्टी फुट्दा पार्टीका रूपमा वैधानिकता दिन नचाहेको एमाले प्रतिशोध सान्न यसलाई राजनीतिक मुद्दा बनाइरहेको छ भनेर एकीकृत समाजवादीका नेताहरूले एमालेतर्फ यसलाई तिर्साइरहेका छन्। आफ्नो पार्टी र पार्टीका मन्त्रीमाथि उठिरहेको नैतिक प्रश्नलाई राजनीतिक प्रतिशोध दावी गरेर यति बेलासम्म एकीकृत समाजवादी तै चुप मै चुप छ र प्रधानमन्त्रीले समेत गठबन्धन सरकार जोगाउनु पर्ने बाध्यताले मन्त्री ज्वालालाई र अन्य प्रश्न उठेका 3 मन्त्रीलाई बर्खास्त गर्न सकिरहेका छैनन्। हुन त बारम्बार प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीमण्डल हेरफेर गर्नुपर्ने र मन्त्रीको काम कारबाहीबाट सन्तुष्ट भएन, हुन सकिएन भन्दै बारम्बार प्रश्न उब्जाउँदै आएका थिए। मन्त्रीमण्डललाई फेरबदल गर्ने विषयमा सार्वजनिक रूपमै आफ्नो कार्यकालको समीक्षा गर्ने विषयमै घोषणा गरेका थिए, तर गठबन्धन सरकारका कारण अन्य दलहरूले यसलाई यो प्रधानमन्त्रीको चाहनालाई समर्थन नगरेका कारण, साथ नदिएका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल आफू रुष्ट रहेका मन्त्रीहरूलाई निकाल्न सकिरहेका छैनन्। किनकि गठबन्धन सरकारका रूपमा रहेकाले सरकार जोगाउनु पर्ने बाध्यतामा प्रधानमन्त्री छन्। नैतिक परिबन्धमा भन्दा पनि सरकारलाई कसरी जोगाउने भन्ने बाध्यताका कारण प्रधानमन्त्री आफ्नो नैतिकता प्रदर्शन गर्न चुकिरहेका छन् र सकिरहेका छैनन्। आखिर अब प्रश्न उब्जिएको छ विभिन्न मन्त्रीहरूको नैतिकतामाथि सांसदहरूले सदनमै प्रश्न उब्जाएका छन् र यति बेला सडकमा पनि प्रतिपक्षी दल समर्थित विभिन्न विद्यार्थी सङ्गठनदेखि विभिन्न सङ्गठनहरूले आन्दोलन पनि गरिरहेका छन्। अब मन्त्री प्रकाश ज्वालाले राजीनामा दिलान्त, अन्य प्रश्न उब्जिएका मन्त्रीहरूले राजीनामा दिलान्त,
प्रधानमन्त्रीले आफूलाई उच्च नैतिकवान प्रदर्शन गर्दै भ्रष्टाचार अन्त्य गर्ने र सुशासन कायम गर्ने दाबी गरे अनुसार नै सरकारलाई शुद्धिकरण गर्नुपर्छ, जनताका माग र मुद्दालाई सम्बोधन गर्न अग्रसरता देखाउनुपर्छ भन्दै सांसदहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्, मन्त्रीहरूको ध्यानाकर्षण गराएका छन् र भनिरहेका छन् नैतिक पतन हुने खालका गतिविधि सरकारमा बसेका व्यक्ति र मन्त्रीहरूले गर्नुहुन्न किनकि जनताको विश्वास गुम्छ भन्दै उनीहरूमाथि अनेकन प्रश्न उब्जाइरहेका छन्। यो बालकुमारी घटनाबाट उब्जिएको जाँचबुझ आएको एउटा प्रतिवेदन मात्रै होइन, बालुवाटार सरकारी जग्गा हिनामिना प्रकरणदेखि अन्य प्रकरणको जुन अनुसन्धान भइरहेको छ, नक्कली भुटानी शरणार्थी प्रकरण र सँगसँगै सुन काण्डमाथि भइरहेका अनुसन्धानमाथि अहिले सत्तारूढ दल र प्रतिपक्षी दलका नाममा कित्ताकाट भइरहेको यो आवाज छ, वाद प्रतिवाद छ, यसले यो अनुसन्धान कतै माथि नै नागरिकको शङ्काको नजर तेर्सिएको छ किनकि सत्ता पक्षलाई प्रतिपक्षीले गाली गर्ने र अनुसन्धान अथवा सरकारबाट गरेका भए गरेका काम कारबाहीमाथि यो भएन त्यो भएन भनेर प्रतिपक्षी भूमिका निर्वाह गर्दा नागरिकमाथि राजनीतिप्रतिको विश्वास गुमिरहेको छ र अन्य अनुसन्धानका क्रममा रहेका सुन जुन अवैध सुन ओसार प्रसार प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरण सँगसँगै विभिन्न किसिमका सरकारी जग्गा हिनामिना प्रकरणमाथि समेत कतै आफ्ना र अर्काका पराई भन्दै पक्ष पोषण गरेर कारबाहीको प्रक्रिया अगाडि बढाइने त होइन, संसदमा उपस्थित भएका दलका सांसददेखि सडकसम्मबाट नागरिकले प्रश्न गरिरहेका छन्, सरकारले इमान्दार प्रयत्न गर्नुपर्ने बताइरहेका छन्। हामी न्युज टुडेमा छौँ र न्युज टुडेमा हामी बालकुमारी घटनाको विषयमा केन्द्रित भइरहेका छौँ। यति बेला पनि हामीसँग जोडिनु भएको छ कङ्ग्रेसका पुराना नेता प्रजातान्त्रिक नेता हुनुहुन्छ होमनाथ दाहाल, यहाँलाई स्वागत छ। होमनाथ सर स्वागत छ। धन्यवाद धन्यवाद। जस्तै यो यति बेला सदनमा आवाज उठिरहेको छ प्रधानमन्त्रीले नैतिकता प्रदर्शन गर्न सकेनन्, भ्रष्टाचार नियन्त्रण गर्ने गफ गर्ने काम अर्कै गरे र बालकुमारी घटनामा मुछिएका मन्त्री प्रकाश ज्वालालाई राजीनामा दिनुपर्ने अथवा पार्टीले फिर्ता बोलाउनु पर्ने यो भएन भन्दै अन्य मन्त्रीहरूमाथि पनि प्रश्न नैतिकताको प्रश्न उठाउँदै राजीनामा मागिएको छ, यो घटनालाई कसरी हेर्नु भएको छ? होइन, अब नेपालको राजनीतिमा नैतिकता भन्ने कुरा नि छ कि छैन भन्ने कुरा चाहिँ देख्न थालो। एउटै घटनामा एउटा मान्छे कारबाहीमा पर्छ, अर्को कारबाहीमा पर्दैन, त्यस कारणले चाहिँ अब यो खालि के भने व्यक्तिगत उसमा यो सत्ता जोगाउनको लागि के अरे चाहिँ यो अनेक किसिमको चाहिँ उ गरे। अब यसमा उहाँको चाहिँ के दोष कति छ के छ त्यो थाहा छैन, तर के भने त्यसो अरू पनि धेरै घटना छन् भन्न हालेर चाहिँ के भने भयो भ्रष्टाचारको उसमा चाहिँ बयान दिन गएका छन्, तिनीहरूमाथि कुनै प्रश्न पनि उठ्दैन कुनै उ गर्दैन। त्यस कारणले चाहिँ अब यो नितान्त उहाँहरू दुईजनाको बिचको व्यक्तिगत हो कि यसले सैद्धान्तिक कुरा त मैले केही पनि देख्दिनँ। भनेपछि नेपालमा नैतिकहीन राजनीतिका कारण नागरिकले दुःख पाए यो सत्य हो? एकदम त्यो त्यसमा कुनै शङ्का छैन, नागरिकले दुःख पाए, भ्रष्टाचार एकदम बढेर गयो, त्यसमा तपाईँको यो सबै जस्तै अब राजनीतिमा नैतिकता राजनीतिज्ञमा नैतिकता छैन, हुन त राजनीतिले हो देशलाई निकास दिने विकास दिने देशमा सुशासन कायम गर्ने, आफै सुशासनयुक्त नभइसकेपछि आफै नैतिकवान नभइसकेपछि अनि यो राजनीतिक वितृष्णाले नागरिकमा बढेको राजनीतिक वितृष्णा नैतिकहीनहरूको बाहुल्यताले कता लग्ला देशलाई, नागरिकले चिन्ता गरिरहेका छन्। त्यही त एउटा के अरे बडो अनिश्चित उसमा चाहिँ गइरहेको छ, मान्छेहरूमा एउटा ठुलो असन्तुष्टि छ, त्यो असन्तुष्टिले के रूप लिन्छ भन्न सकिँदैन। तपाईँको हरेक घटनामा त्यस्तै भएर कुनै तर्क पनि छैन, कुनै कानुन सङ्गत कुरा छैन, जसलाई जे मन लाग्यो त्यही अनुसारको चाहिँ काम भइरहेको छ। जस्तै प्रजातान्त्रिक राजनीतिमा यहाँको ठुलो योगदान छ, यहाँको अनुभवले चाहिँ सुझाव के छ, राजनीतिज्ञलाई कसरी सुध्रिनलाई अपिल गर्नुहुन्छ र नागरिकलाई के आह्वान गर्नुहुन्छ यहाँले? अहिले के अरे चाहिँ राजनीतिज्ञहरूले त आफूले भनेको कुरामा चाहिँ जुन कुरा प्रतिबद्धता जनाएर उनीहरू चाहिँ हिजो आएका थिए
त्यो कुरा पुरा गर्नु पर्यो। अब के अरे चाहिँ जनताले त भनिराखेका छन्, यो चाहिँ के भने असन्तुष्टि व्यक्त गरिराखेका छन्। त्यस कारणले चाहिँ अब यसमा जनताले त अहिले चाहिँ अब जुलुस निकालेका छन्, ऊ गरेका छन्। अब कसले के गर्यो त्यसमा इस्युहरू सबै चाहिँ के भनेदेखि ऊ नहोला, तर चाहिँ के भने जनताले त आफ्नो गरेका छन् र भ्रष्टाचारले एउटा चरम रूप लिएको छ। त्यस कारणले चाहिँ अब अहिले नागरिकले भन्ने कुरा त यो यतिभन्दा कति भन्ने भनेपछि अहिलेको राजनीतिक नेतृत्व र अहिलेको सरकारको यो व्यवस्थाबाट जनताले एउटा सुखी हुन पाउने र देश समृद्ध हुने आशा देख्नु भएको छ नि यहाँले? अब यो व्यवस्थालाई नै त दोष नदिउँ, तर सरकारमा बसेका मान्छेहरूको नेताहरूको कारणले गर्दाखेरि जनताले चाहिँ दुःख पाउने कुरा चाहिँ स्पष्ट रूपमा देखिया छ। के गर्ने त नागरिकलाई देशलाई अगाडि बढाउन गर्ने चाहिँ के? अब नागरिकलाई यस्तै तपाईँ जस्तो राख्ने सचेत गराइराख्ने, अनि त्यहाँबाट चाहिँ मुलुकको अवस्थाको बारेमा गम्भीर विश्लेषण गर्ने, आफ्नो तहबाट गर्ने, यो चाहिँ के भने जनताले जनता जागेर एकचोटि सडकमा आउनुपर्ने बेला भएको हो। अब सडकले पनि कतिचोटि सबै अहिलेको पनि त यो परिवर्तन सडककै हो नि त, तर सडकले मात्रै पनि गर्दो रहेछ। त्यसैले जनता जागरुक हुनु पर्यो, के अरे चाहिँ दलहरू जनताप्रति जवाबदेही हुनु पर्यो। त्यस कारणले चाहिँ खालि यो चाहिँ परिवर्तन भनेर मुखले भनिदिएर मात्रै भएन। भनेपछि अबको चुनावमा पार्टी जोसुकै होस्, व्यक्ति उनीहरूको प्रवृत्ति इमान्दारी त हेरेर जनताले मत दिनु पर्यो। अब जनताले त दिनु पर्यो र यो गठबन्धन गरेर चुनाव लड्ने कुरा यसो भन्दा गलत हो। त्यसैले आफ्नो आफ्नो त्यसो सिङ्गलै पार्टीहरू गयो भने जनतालाई थाहा हुन्छ नि कुन पार्टीको हैसियत कति, र पार्टीहरूलाई पनि थाहा हुन्छ आफ्नो हैसियत कति रहेछ, के रहेछ, कुन धरातलमा उभिएर हामी राजनीति गरिराखेका छौँ भनेर भन्ने कुराहरू। त्यस कारणले चाहिँ त्यो चाहिँ गठबन्धन बिनाकै तपाईँको चाहिँ चुप गर्नुपर्छ। त्यो सिद्धान्त पनि मिल्दैन कि के को लागि गठबन्धन, खालि कमाउनको लागि सैद्धान्तिक रहेछ तपाईँको चाहिँ। अब सिद्धान्त मिल्नेहरू छन् भने गठबन्धन के चाहिँ पार्टी नै बनाए भइहाल्यो नि, खालि सत्ता चलाउनको लागि मात्र किन गठबन्धन। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। ल धन्यवाद। हो, उहाँ हुनुहुन्थ्यो प्रजातान्त्रिक नेता अथवा वरिष्ठ प्रजातान्त्रिक नेता होमनाथ दाहाल। पक्कै पनि देशको राजनीतिमा यति बेला नैतिकता हराएको छ। नेताहरूले एउटा बोल्छन् अर्को गर्छन्, जसका कारण नागरिक विक्षिप्त छन्, अनेकन समस्याहरू छन्। सरकारले सम्बोधन गर्दैला, विधायकहरूले आफ्नो आवाज बोलेर सरकारलाई खबरदारी गर्लान् र हाम्रा दुःखका दिन जालान् भन्ने अपेक्षा नागरिकले गरिरहेका छन्। तर नैतिक प्रश्न उब्जेका मन्त्रीहरू झन्डा फहराउँदै हिँडिरहेका छन्, उनीहरूमाथि कुनै पनि पश्चाताप छैन। र राजनीतिज्ञहरूले देशलाई निकास दिने भन्दा सत्ता कसरी जोगाउने, सत्ता शक्ति र पहुँचमा कसरी रहिरहने भन्ने खालको खेल खेलिरहेका छन्, जसका कारण नागरिकमा राजनीतिप्रतिको अनुकूलता बढिरहेको छ। हामी बस यति भन्छौँ, नैतिकता हराएको राजनीति र राजनीतिज्ञमा सद्बुद्धि आओस् र राजनीतिप्रति नागरिकको एउटा आस्था र भरोसा जागोस्। यतातर्फ नेताहरू सांसदहरू जिम्मेवार र गम्भीर बनुन्। हवस् त, आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।